हे गाइज म आशिक र स्वागत तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोजहरूमा हामीले केही टपिकहरूको चाहिँ अडिटको रिभाइज गरेका थियौँ र आज हामी अडिटको चाहिँ एनएसए 200 है अब चाहिँ हामी अडिटको एनएसएहरूको चाहिँ सिरिज गर्छौँ। पहिला सबै एनएसएहरू चाहिँ रिभाइज गर्छौँ। सबैभन्दा पनि मेन इम्पोर्टेन्ट एनएसएहरू जहाँबाट चाहिँ धेरै क्वेसनहरू इक्जाममा आउने गरेछ त्यहाँबाट चाहिँ तिनीहरूलाई चाहिँ पहिला रिभाइज गर्छौँ अनि पछि चाहिँ तिनीहरूलाई हेर्छौँ हामी। ठिक छ। सो सबभन्दा पहिला एनएसए 200 लाई हामी रिभाइज गर्छौँ, जसको नाम छ ओभरअल अब्जेक्टिभ्स अफ द इन्डिपेन्डेन्ट अडिटर एन्ड कन्डक्ट अफ एन अडिट इन एकोर्डेन्स विथ नेपाल स्ट्यान्डर्ड्स अन अडिटिङ। यसलाई चाहिँ सर्टकटमा मैले एउटा इन्डियन भिडियोमा चाहिँ हेरेको थिएँ, जसको यिनीहरूले चाहिँ उया कासा भन्छ। उया होइन, OOIA उया अनि कासा भन्छ यसलाई सर्टकटमा चाहिँ होइन। ओभरअल अब्जेक्टिभ अफ इन्डिपेन्डेन्ट अडिटर एन्ड कन्डक्ट अफ एन अडिट इन एकोर्डेन्स विथ स्ट्यान्डर्ड्स अन अडिटिङ, त्यसरी चाहिँ उनीहरूले मिलाएको हुन्छन्। सो यो सर्ट फर्म हो, यसरी चाहिँ याद गर्दा भयो। सो यो सर्ट फर्म भन्दा पनि राम्रो तरिकाले यादै गर्दा राम्रो। सो अब हेरौँ यसको चाहिँ कन्टेन्ट के छ। मेन कुरा चाहिँ यहाँबाट इक्जाममा चाहिँ कतिको क्वेसन आउँछ। इक्जाममा यहाँबाट चाहिँ खासै डाइरेक्ट क्वेसन नसोधे पनि इन्डाइरेक्टली यहाँबाट चाहिँ तपाईँले आन्सर लेख्ने बेलामा एनएसए 200 धेरै इम्पोर्टेन्ट छ है। डाइरेक्टली क्वेसन यहाँबाट नसोधे पनि डाइरेक्टली पनि क्वेसन आउँछ र इन्डाइरेक्टली क्वेसन चाहिँ इन्डाइरेक्टली चाहिँ तपाईँले धेरै आन्सरहरूमा यहाँबाट आन्सर फ्रेम गर्नमा यसको ल्याङ्ग्वेज चाहिँ प्रयोग गरिन्छ। ओके। सो सबभन्दा पहिला थोरै चाहिँ यहाँ हामी यसको ब्याकग्राउन्ड हेर्छौँ कि के यहाँ चाहिँ भनेको छ। उसले यहाँ उसले भनेको छ कि कुनै पनि अडिटको जुन पर्पज हुन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि जुन फाइनेन्सियल स्टेटमेन्टको युजरहरू हुन्छ नि तिनीहरूको चाहिँ कन्फिडेन्सलाई बढाउने चाहिँ अडिटको के हो त भन्दाखेरि पर्पज हो रे। अब अडिटको चाहिँ मतलब फाइनेन्सियल स्टेटमेन्टको जुन युजरहरू हुन्छ तिनीहरूको कन्फिडेन्सलाई कसरी बढाइन्छ त? जब एउटा अडिटरले आफ्नो ओपिनियन एक्सप्रेस गर्छ, कि वास्तवमा यो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ सबै मेटेरियल कुराहरूलाई कन्सिडर गरेर बनाएको छ कि छैन र यो चाहिँ एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कलाई फलो गरेर बनाइएको छ कि छैन भन्ने कुरामा चाहिँ जब एउटा अडिटरले आफ्नो ओपिनियन एक्सप्रेस गरिदिन्छ, त्यसपछि फाइनेन्सियल स्टेटमेन्टका जुन युजरहरू हुन्छ तिनीहरूको फाइनेन्सियल स्टेटमेन्टप्रति आफ्नो कन्फिडेन्स चाहिँ के हुन्छ त इन्हान्स भइहाल्छ, तिनीहरूको रिलायबिलिटी इन्क्रिज हुन्छ है त्यो फाइनेन्सियल स्टेटमेन्टप्रति चाहिँ। अब यदि कुनै अडिटरले चाहिँ आफ्नो ओपिनियन दिएको छैन भने त्यो रिलायबिलिटी चाहिँ त्यहाँ मतलब नहुन पनि सक्छ। तर एउटा अडिटरले इन्डिपेन्डेन्टली आफ्नो ओपिनियन दिइसकेपछि चाहिँ त्यो फाइनेन्सियल स्टेटमेन्टको रिलायबिलिटी नै के हुन्छ त बढेर जान्छ है। अब यो एनएसएले के भन्छ भन्दाखेरि कि अडिटरले फाइनेन्सियल स्टेटमेन्ट चाहिँ मेटेरियली मिसस्टेटमेन्टबाट फ्री छ कि छैन हैन, त्यसको बारेमा चाहिँ रिजनेबल एसुरेन्स लिनु पर्यो है। यसले के भन्छ कि कुनै पनि अडिटरले फाइनेन्सियल स्टेटमेन्ट एज अ होलमा मेटेरियल मिसस्टेटमेन्टबाट फ्री छ कि छैन भन्ने कुराको चाहिँ के गर्नु पर्यो त रिजनेबल एसुरेन्स अब्टेन गर्नु पर्यो। अब त्यो मेटेरियल मिसस्टेटमेन्ट चाहिँ इररले पनि भएको हुनसक्छ अथवा फ्रडले पनि भएको हुनसक्छ है। त्यसपछि अर्को के भन्छ भन्दाखेरि द कन्सेप्ट अफ मेटेरियलिटी इज अप्लाइड बाई द अडिटर बोथ इन प्लानिङ एन्ड पर्फर्मिङ इन अडिट भन्छ। मतलब जब अडिटरले चाहिँ प्लानिङ गर्छ, अडिट गर्ने प्लानिङ गर्छ अथवा पर्फर्म गर्छ त त्यति दुइटै टाइममा चाहिँ अडिटरले मेटेरियलिटी कन्सेप्टलाई चाहिँ बिर्सनु भएन। अडिट प्लानिङ गर्ने बेलामा पनि र अडिट गरिरहेको बेलामा पनि मेटेरियलिटीको कन्सेप्टलाई चाहिँ फलो गर्नु पर्यो, त्यसको कन्सेप्टलाई चाहिँ बिर्सनु भएन है। र त्यसपछि अझै केही कुरा एड गर्छ उसले कि जब अडिट गरिरहेको हुन्छ त्यो अडिट गरिरहेको बेलामा प्रोफेसनल जजमेन्टलाई पनि इन्क्लुड गर्नु पर्यो। प्रोफेसनल जजमेन्टलाई पनि के गर्नु पर्यो भन्दाखेरि बिहेभियरमा चाहिँ ल्याउनु पर्यो अनि प्रोफेसनल स्केप्टिसिजमलाई चाहिँ मेन्टेन गर्नु पर्यो रे हैन। प्लानिङको दौरानमा पनि र अडिट पर्फर्म गर्ने बेलामा पनि प्रोफेसनल जजमेन्ट र प्रोफेसनल स्केप्टिसिजमलाई चाहिँ फलो गर्नु पर्यो, मेन्टेन गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो है। अब प्रोफेसनल जजमेन्ट भनेको के भयो भन्दाखेरि म तपाईँलाई एकछिनमा भन्छु। त्यस्तै प्रोफेसनल स्केप्टिसिजमको मतलब हो भन्दाखेरि प्रोफेसनल स्केप्टिसिजमको मतलब भयो क्वेसनिङ माइन्ड चाहिँ हुनु पर्यो है। क्वेसनिङ माइन्ड हुनु पर्यो। क्वेसनिङ माइन्ड भनेको कस्तो भन्दाखेरि कि कुनै यस्तो परिस्थिति हुनसक्छ जसको कारणले चाहिँ त्यहाँको फाइनेन्सियल स्टेटमेन्ट मेटेरियली मिसस्टेट हुनसक्छ हैन। कुनै यस्तो पनि परिस्थिति हुनसक्छ जसको कारणले गर्दाखेरि
हैन, जसको कारणले गर्दाखेरि चाहिँ फाइनान्शियल स्टेटमेन्ट मेटेरियली मिसस्टेटेड पनि हुन सक्छ। त्यसको बारेमा चाहिँ क्वेसनिङ माइन्ड हुनु नै प्रोफेसनल स्केप्टिसिजम हो। त्यस्तै प्रोफेसनल जजमेन्ट भनेको के हो भन्दाखेरि तपाईले जुन ट्रेनिङ, तपाईले जुन नलेज अथवा तपाईले जुन एक्सपिरियन्सहरु पाउनु भएको छ तिनीहरूलाई अडिटिङको दौरानमा हैन, मतलब अडिटिङ रिलेटेड, अकाउन्टिङ रिलेटेड अथवा एथिकल स्ट्यान्डर्ड रिलेटेड जुन तपाईको ट्रेनिङ, नलेज र एक्सपिरियन्सहरु छ तिनीहरूलाई नै एप्लाई गर्नु तपाईको चाहिँ प्रोफेसनल जजमेन्टमा पर्छ। त यो सबै कुराहरु चाहिँ तपाईले प्लानिङ गर्ने बेलामा पनि र अडिट परफर्म गर्ने बेलामा पनि एप्लाई गर्नु पर्यो है। त यो कुराहरु चाहिँ केही हाम्रो ब्याकग्राउन्ड थियो। अब यसको मेन अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि त्यसमा जाउँ है त। अब यहाँ हेरौँ, तपाईले यसको मेन अब्जेक्टिभ यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। ओभरअल अब्जेक्टिभ्स अफ द अडिटर, ओभरअल अब्जेक्टिभ्स अफ द अडिटर। मेन चाहिँ एनएसए 200 को अनुसारले अडिटरको चाहिँ मेन अब्जेक्टिभ के हो त? दुईटा अब्जेक्टिभ हो। एउटा छ रिजनेबल एस्युरेन्स, अर्को छ रिपोर्ट। मेन कुरा भन्दाखेरि कि त्यो इन्टिटीको, त्यो क्लाइन्टको चाहिँ फाइनान्शियल स्टेटमेन्ट हैन, फाइनान्शियल स्टेटमेन्ट सबै हैन पहिला चाहिँ एज अ होलमा मेटेरियल मिस स्टेटमेन्टबाट फ्री छ कि छैन, र त्यो फाइनान्शियल स्टेटमेन्ट चाहिँ फाइनान्शियल रिपोर्टिङ फ्रेमवर्कलाई फलो गरेर बनाइएको छ कि छैन, यो कुरा चाहिँ पहिलो हेर्नु पर्यो है। त्यसपछि के भन्छ भन्दाखेरि कि त्यो फाइनान्शियल स्टेटमेन्टमा आफ्नो रिपोर्ट दिनु। पहिलो अब्जेक्टिभ के भयो कि जुन क्लाइन्टले फाइनान्शियल स्टेटमेन्ट बनाएको छ त्यो फाइनान्शियल स्टेटमेन्ट चाहिँ मेटेरियली मिस स्टेटमेन्टबाट चाहिँ फ्री छ कि छैन, र त्यो फाइनान्शियल स्टेटमेन्ट जुन जुन फाइनान्शियल रिपोर्टिङ फ्रेमवर्कलाई एप्लिकेबल हुन्छ तिनीहरूको अनुसारले चाहिँ बनाइएको छ कि छैन, त्यसको बारेमा रिजनेबल एस्युरेन्स अब्टेन गर्नु, नम्बर 1 अब्जेक्टिभ। नम्बर 2 चाहिँ के भयो कि त्यो रिजनेबल एस्युरेन्स अब्टेन गरेर बल्ल चाहिँ त्यो अनुसारले हैन, त्यो अनुसारले चाहिँ फाइनान्शियल स्टेटमेन्टप्रति आफ्नो रिपोर्ट दिनु, र जुन जुन ठाउँमा चाहिँ एनएसएले कम्युनिकेट गर्न भन्छ त्यहाँ चाहिँ कम्युनिकेट गर्नु नै के हो त अडिटरको चाहिँ ओभरअल अब्जेक्टिभ हो है। अब ओभरअल अब्जेक्टिभ बुझिसकेपछि यहाँ चाहिँ केही रिस्पोन्सिबिलिटी अफ म्यानेजमेन्टको पनि कुरा छ। रिस्पोन्सिबिलिटी अफ म्यानेजमेन्ट हामीले बुझ्नै पर्छ किनकि यो तपाईलाई धेरैवटा एनएसआरमा चाहिँ काम लाग्छ। यहाँ के भन्छ भन्दाखेरि कि रिस्पोन्सिबिलिटी अफ म्यानेजमेन्ट के हो त? म्यानेजमेन्टको चाहिँ के रिस्पोन्सिबिलिटी छ? अडिटरले त अडिट गर्छ, तर म्यानेजमेन्टको चाहिँ रिस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि टु प्रोभाइड द अडिटर विथ, अडिटरलाई चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ दिनु पर्यो। नम्बर 1 एक्सेस टु अल द इन्फर्मेसन अफ विच म्यानेजमेन्ट एन्ड वेयर एप्रोप्रिएट दोज चार्ज विथ गभर्नेन्स आर अवेयर द्याट इज रिलेभेन्ट टु द प्रिपरेसन अफ फाइनान्शियल स्टेटमेन्ट सच एज रिकॉर्ड्स, डकुमेन्टेसन एन्ड अदर्स म्याटर्स। यहाँ के भन्छ भन्दाखेरि कि सबै कुराहरूको चाहिँ एक्सेस दिनु पर्यो हैन, जुन जुन कुराहरू हैन, जुन जुन कुराहरू चाहिँ लाग्छ कि यो कुरा फाइनान्शियल स्टेटमेन्ट बनाउने बेलामा चाहिँ रिलेभेन्ट थियो होला, त्यो सबै कुराको चाहिँ एक्सेस दिनु पर्यो, चाहे त्यो रिकॉर्ड होस्, चाहे त्यो डकुमेन्टेसन होस्, चाहे त्यो अरू केही कुराहरू होस्। यदि तिनीहरू चाहिँ फाइनान्शियल स्टेटमेन्ट बनाउने बेलामा त्यो एप्रोप्रिएट थियो हैन भने त्यो सबै कुराहरूको चाहिँ एक्सेस दिनु पर्यो अडिटरलाई। अनि अर्को के भन्छ हेर्नु होला, एडिशनल इन्फर्मेसन दैट द ऑडिटर मे रिक्वेस्ट फ्रम द मैनेजमेंट एंड वेयर एप्रोप्रिएट दोज चार्ज विथ गभर्नेन्स फर द पर्पज अफ ऑडिट। अरु केही कुराहरु हैन, अरु केही कुराहरु यदि ऑडिटरले मैनेजमेन्टलाई रिक्वेस्ट गर्यो भने र दोज चार्ज विथ गभर्नेन्सलाई रिक्वेस्ट गर्यो भने अरु पनि इन्फर्मेसनहरु चाहिँ ऑडिटरले माग्न सक्छ। नंबर 3 अनरिस्ट्रिक्टेड एक्सेस टू पर्सन विदिन द एन्टिटी फ्रम द ऑडिटर डिटरमाइन्स हैन फ्रम हुम द ऑडिटर डिटरमाइन्स इट नेसेसरी टू ऑब्टेन ऑडिट एभिडेन्स। यदि ऑडिट एभिडेन्स ऑब्टेन गर्नलाई ऑडिटरले कुनै मान्छेलाई चाहिँ उपयुक्त ठान्यो हो, यो मान्छेबाट चाहिँ मैले ऑडिट एभिडेन्स पाउन सक्छु भने म्यानेजमेन्टले चाहिँ त्यसलाई के गर्नु पर्यो भन्दाखेरि एक्सेस दिनु पर्यो। ठीक छ, तपाई चाहिँ त्यो मान्छेबाट सोध्न सक्नुहुन्छ, त्यसमा चाहिँ रिस्ट्रिक्सन के पनि लगाउनु भएन है। त यो कुरा चाहिँ के थियो भन्दाखेरि तीनवटा चाहिँ म्यानेजमेन्टको रिस्पोन्सिबिलिटी थियो। अब छ यो स्ट्यान्डर्डको केही ब्याकबोन्सहरु, केही इम्पोर्टेन्ट पोइन्टहरु जसलाई चाहिँ हामी बिर्सिनु नै भएन है। नम्बर 1 के भन्छ भन्दाखेरि एथिकल रिक्वायरमेन्ट्स रिलेटिङ टु एन अडिट अफ फाइनान्शियल स्टेटमेन्ट। जब कुनै पनि अडिटरले फाइनान्शियल स्टेटमेन्टको अडिट गर्छ, त्यो अडिट गर्ने दौरानमा इन्डिपेन्डेन्सलाई चाहिँ के गर्नु पर्यो त ध्यान दिनु पर्यो। उसले सबै एथिकल रिक्वायरमेन्टलाई चाहिँ कम्प्लाई गर्नुपर्छ। जति पनि एथिकल रिक्वायरमेन्टहरु छ, जति पनि कोड अफ एथिक्सहरु छ, त्यो सबै कोड अफ एथिक्सलाई मान्नुपर्छ, इन्क्लुडिङ इन्डिपेन्डेन्सलाई पनि उसले मान्नु पर्छ। भले त्यो के रे अरु ठाउँमा चाहिँ छैन होला, तर उसले चाहिँ एउटा अडिटरले अडिट गर्ने दौरानमा सबै एथिकल रिक्वायरमेन्टलाई फलो गर्नु पर्यो, इन्क्लुडिङ इन्डिपेन्डेन्सलाई पनि फलो गर्नु पर्यो जब अडिटरले एउटा अडिट फाइनान्शियल स्टेटमेन्टको अडिट गर्छ है। नम्बर 2 प्रोफेसनल स्केप्टिसिजम। अब यहाँ हामीले यसको बारेमा त पहिले पनि कुरा गरिसक्यौं कि कुनै पनि अडिटरले अडिटलाई प्लान गर्ने बेलामा पनि र परफर्म गर्ने बेलामा पनि के गर्नु पर्यो त प्रोफेसनल स्केप्टिसिजमलाई चाहिँ मेन्टेन गरेर राख्नु पर्यो।
प्रोफेसनल स्केप्टिसिजम मेन्टेन गर्नुको मेन अब्जेक्टिभ के हो भन्दाखेरि कि पछि पनि कुनै यस्तो सिचुएसनहरू आउन सक्छ, यस्तो कुनै सर्कमस्टान्सेसहरू आउन सक्छ जसको कारणले फाइनान्सियल स्टेटमेन्ट मेटेरियली मिसस्टेटेड हुन सक्छ हैन। त अडिटरले चाहिँ के हुनु पर्यो, क्वेसनिङ माइन्ड हुनु पर्यो कि कुनै त्यस्तो सर्कमस्टान्सेस छ त जसको कारणले चाहिँ फाइनान्सियल स्टेटमेन्ट मेटेरियली मिसस्टेटेड हुन सक्छ त, त्यो पनि हेरिराख्नु पर्यो। सो त्यसलाई नै हामी के भन्छौँ, प्रोफेसनल स्केप्टिसिजम भन्छौँ। नम्बर 3 सीमा छ प्रोफेसनल जजमेन्ट। अडिटरले प्लानिङ स्टेजमा र अडिट पर्फर्म गर्ने स्टेजमा पनि प्रोफेसनल जजमेन्टलाई चाहिँ एक्सर्साइज गर्नुपर्छ। प्रोफेसनल जजमेन्टलाई एक्सर्साइज गर्नुको मतलब उसले अकाउन्टिङ, अडिटिङ र इथिकल स्ट्यान्डर्ड रिलेटेड जे नलेज, जे एक्सपिरियन्स, जे ट्रेनिङहरू लिएको छ त्यो सबै कुरालाई चाहिँ अडिटलाई प्लान गर्ने बेलामा र पर्फर्म गर्ने बेलामा चाहिँ एक्सर्साइज गर्नु पर्यो। सो यो सबै कुराहरू हामी के पढिरहेछौँ त, रिक्वायरमेन्ट्स फर द अडिटर। यो एनएसए अनुसारले अडिटरको चाहिँ के रिक्वायरमेन्टहरू छ त, के कुरालाई चाहिँ अडिटरले आवश्यक रूपमा मान्छ, के कुरालाई चाहिँ उसले ध्यान दिनुपर्छ कुनै पनि अडिट गर्ने बेलामा, त्यो कुरा चाहिँ हामी हेरिरहेछौँ। नम्बर डी, सफिसिएन्ट एप्रोप्रिएट अडिट इभिडेन्स एन्ड अडिट रिस्क। तपाईँ आफै के बुझ्न सक्नुहुन्छ भन्दाखेरि हामीले अहिले भर्खर के पढ्यौँ कि अडिटरको चाहिँ ओभरअल अब्जेक्टिभ हुन्छ फाइनान्सियल स्टेटमेन्ट चाहिँ मेटेरियल मिसस्टेटमेन्टबाट फ्री छ कि छैन र त्यो एप्लिकेबल फाइनान्सियल रिपोर्टिङ फ्रेमवर्कद्वारा चाहिँ बनाएको छ कि छैन। त त्यो मैले हेर्नलाई, वास्तवमा त्यो बनाएको छ कि छैन भन्ने कुरा हेर्नलाई कि मैले एप्रोप्रिएट अडिट इभिडेन्स ल्याउनु परेन, मैले अडिट इभिडेन्स नलिकन मलाई थाहा हुन्छ त कि यो वास्तवमा चाहिँ फाइनान्सियल स्टेटमेन्ट मेटेरियल मिसस्टेटमेन्टबाट फ्री छ कि छैन, अथवा फाइनान्सियल रिपोर्टिङ फ्रेमवर्कद्वारा चाहिँ बनाएको छ कि छैन भन्ने कुरा मलाई थाहा हुन्छ अडिट इभिडेन्स अब्टेन नगरिकन? थाहै हुँदैन। सो मैले के भन्छ भन्दाखेरि कि रिजनेबल एस्युरेन्स अब्टेन गर्नलाई एउटा अडिटरले के गर्नु पर्यो, सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्स अब्टेन गर्नु पर्यो ताकि के होस् भन्दाखेरि अडिट रिस्क चाहिँ कम होस्। यदि तपाईँले धेरै अडिट इभिडेन्स अब्टेन गर्नुभयो भने तपाईँको अडिट रिस्क के हुन्छ त, अटोमेटिकली कम भएर जान्छ, हो कि होइन? हैन, मतलब तपाईँले सपोज तपाईँले चाहिँ 5 मार्क्सको एउटा आन्सर लेख्नु भएको छ र मैले तपाईँको 5 मार्क्सको आन्सरमा चाहिँ प्रत्येक लाइन टु लाइन पढेर गएको छु भने, प्रत्येक लाइन टु लाइन मैले हेर्दै गएको छु भने त तपाईँको कुनै ठाउँमा चाहिँ गल्ती हुने चान्स हैन, मैले गल्ती पत्ता लगाउने चान्स पत्ता नलगाउने चान्स कम भयो कि भएन, हो कि होइन? मैले यदि तपाईँको आन्सरको चाहिँ लाइन टु लाइन पढेर चेक गरेको छु भने गल्ती पत्ता नलगाउने चान्स, गल्ती पत्ता नलाग्ने चान्स कम भयो कि भएन? भनेको मतलब अडिट इभिडेन्स तपाईँको धेरै भयो भने तपाईँको अडिट रिस्क के हुन्छ भन्दाखेरि हैन आफै कम भएर जान्छ है। अनि तपाईँ एज एन अडिटर एउटा रिजनेबल कन्क्लुजन चाहिँ राम्रो तरिकाले लिन सक्नुहुन्छ है। नम्बर ईमा कन्डक्ट अफ एन अडिट इन एकोर्डेन्स विथ एनएसए। अब यो त भइ नै हाल्यो, तपाईँ अडिट गरिराख्नु भएको छ भने अडिटको त केही नेपाल स्ट्यान्डर्ड्स एन्ड अडिटिङहरू छ, केही एनएसएहरू छ, त्यो एनएसएहरूलाई चाहिँ तपाईँले के गर्नु पर्यो त, फलो गर्नु पर्यो है। यदि त्यो एनएसएहरू इफेक्टमा छ र यदि त्यो अडिट गर्ने बेलामा त्यस्तो सर्कमस्टान्सेस भेट्यो जुन सर्कमस्टान्सेस चाहिँ त्यो एनएसएले कभर गरेको छ भने तपाईँलाई चाहिँ त्यो एनएसएको फुलफिल गर्नुपर्छ। सपोज मानौँ तपाईँले चाहिँ कुनै हैन अडिट गर्ने बेलामा केही कुरा चाहिँ तपाईँले थर्ड पार्टीबाट सोध्नु पर्यो भने त्यो सर्कमस्टान्सेस चाहिँ एनएसए 505 मा कभर भएको छ एक्सटर्नल कन्फर्मेसनमा हो भनेपछि तपाईँलाई चाहिँ त्यो केसमा एनएसए 505 नै फलो गर्नु पर्यो है। त कुनै सर्कमस्टान्सेसहरू यस्तो छ जुन चाहिँ कुनै एनएसएले कभर गरेको छ भने तपाईँले त्यति बेलामा चाहिँ त्यो एनएसए फलो गर्नै पर्छ। त्यही भएर त भन्छ कि कुनै पनि एउटा अडिटरलाई हैन एनएसएको चाहिँ इन्टायर टेक्स्टको नलेज हुनुपर्छ, इन्टायर टेक्स्टको चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ है। त्यसको एप्लिकेसन कुन ठाउँमा हुन्छ, त्यसको चाहिँ एक्सप्लेनेटरी मेटेरियलहरूको बारेमा चाहिँ अन्डरस्ट्यान्डिङ तपाईँलाई हुनुपर्छ, यसको अब्जेक्टिभ के हो हैन र कुन कुन ठाउँमा चाहिँ यो एप्लाई हुन्छ भन्ने सबै कुराहरू चाहिँ तपाईँलाई नलेज हुनुपर्छ है। अब यहाँ के भन्छ भन्दाखेरि द अडिटर shall not represent compliance with NSA in the auditor's report unless the auditor has complied with the requirement of this NSA and all other NSAs relevant to the audit। र अडिटको दौरानमा जति पनि एनएसएहरू चाहिँ रिलेभेन्ट थियो, रिलेभेन्ट भनेको चाहिँ जसलाई फलो गर्नुपर्ने थियो र तपाईँले यदि फलो गर्नु भएन भने तपाईँले चाहिँ अडिट रिपोर्टमा भन्नु भएन कि मैले सबै एनएसएहरूलाई फलो गरेर अडिट रिपोर्ट इस्यु गरेको छु भनेर, बुझ्नुभयो? यदि तपाईँले कुनै एनएसए रिलेभेन्ट थियो, कुनै सर्कमस्टान्सेसमा चाहिँ एनएसए रिलेभेन्ट थियो तर तपाईँले चाहिँ त्यो एनएसए फलो गर्नु भएन भने तपाईँले चाहिँ अडिट रिपोर्टमा यो कुरा मेन्सन गर्नु भएन कि तपाईँले अडिट रिपोर्ट चाहिँ एनएसएहरूलाई फलो गरेर इस्यु गर्नु भएको छ, यो कुरा चाहिँ मेन्सन गर्नु परेन है।
सो यो कुरा हामी बुझ्यौँ रिक्वायरमेन्ट्स फर द अडिटर हैन। होप कि तपाईँलाई चाहिँ यो सबै कुरा चाहिँ बुझ्नु भयो होला हैन, मलाई आशा छ। अब लास्टमा छ फेलियर टु एचिभ एन अब्जेक्टिभ। यो रिभिजन हो, त रिभिजन अनुसार नै म जान्छु हैन। फेलियर टु एचिभ एन अब्जेक्टिभ। अब यहाँ के भन्छ कि यदि तपाईँले कुनै एनएसए चाहिँ रिलेभेन्ट थियो तर तपाईँले चाहिँ त्यो एनएसए उ गर्नु भएन, कम्प्लाई गर्नु भएन, तपाईँले फलो गर्नु भएन। सपोज मैले यहाँ भने कि यहाँ चाहिँ थर्ड पार्टीबाट चाहिँ तपाईँले कन्फर्मेसन लिनुपर्ने थियो, त एनएसए 505 के थियो त रिलेभेन्ट थियो, तपाईँले एनएसए 5 के 5 अनुसारले नै चाहिँ कन्फर्मेसन लिनु पर्थ्यो। तर तपाईँले के गर्नुभयो, यहाँबाट चाहिँ तपाईँले एक्सटर्नल कन्फर्मेसन चाहिँ एनएसए 505 फलो गर्नु भएन है। फलो गर्नु भएन भने यहाँ के भन्छ भन्दाखेरि द अडिटर स्याल इभ्यालुएट वेदर दिस प्रिभेन्ट्स द अडिटर फ्रम एचिभिङ द ओभरअल अब्जेक्टिभ्स अफ द अडिटर। यहाँ के भन्छ कि यदि तपाईँले कुनै एनएसए को चाहिँ रिलेभेन्ट थियो तर तपाईँले चाहिँ त्यो एनएसए को अब्जेक्टिभलाई एचिभ गर्नु भएन भने तपाईँ एज एन अडिटर इभ्यालुएट गर्नु पर्यो है। तपाईँलाई चाहिँ इभ्यालुएट गर्नु पर्यो कि के मैले यो एनएसए फलो नगरेर मेरो अब्जेक्टिभमा कुनै उ त भएन, मेरो अब्जेक्टिभमा कुनै प्रकारको चाहिँ इफेक्ट त भएन नि। मैले आफ्नो अब्जेक्टिभ मैले यो एनएसएलाई फलो नगरेर के मैले सबै अब्जेक्टिभहरू चाहिँ हैन मेरो जति पनि ओभरअल अब्जेक्टिभ छ त्यो सबै मैले उ गरिरहेको छु त, पाइरहेको छु त, त्यो सबै मैले चाहिँ गरिरहेको छु त, मेरो सबै अब्जेक्टिभहरू चाहिँ फुलफिल भइरहेको छ त, त्यो चाहिँ तपाईँले इभ्यालुएट गर्नु पर्यो है। मतलब तपाईँको चाहिँ अडिट गर्ने दौरानमा कुनै एनएसए रिलेभेन्ट भयो र तपाईँले चाहिँ त्यो रिलेभेन्ट एनएसएलाई फलो गर्नु भएन भन्दाखेरि तपाईँले चाहिँ इभ्यालुएट गर्नु पर्यो कि तपाईँलाई त्यो एनएसए फलो नगरेर कि तपाईँलाई त्यो एनएसएले चाहिँ है तपाईँले त्यो एनएसए फलो त गर्नु भएन, त त्यो फलो नगरेको कारणले के तपाईँले आफ्नो ओभरअल अब्जेक्टिभ पनि पाइराख्नु भएको छैन त, कि तपाईँको ओभरअल अब्जेक्टिभ पनि फुलफिल भइरहेको छैन त, त्यो चाहिँ इभ्यालुएट गर्नु पर्यो। यदि तपाईँको चाहिँ त्यो एनएसए फुलफिल नगरेर यदि तपाईँको एनएसए फुलफिल नगरेर तपाईँको ओभरअल अब्जेक्टिभ पनि उ भइरहेको छ, अफेक्ट भइरहेको छ, तपाईँले ओभरअल अब्जेक्टिभ पनि फुलफिल भइरहेको छैन भने तपाईँले चाहिँ आफ्नो ओपिनियनलाई के गर्नु पर्यो त, मोडिफाई गर्नु पर्यो है। र अथवा तपाईँले चाहिँ त्यो इन्गेजमेन्टबाट चाहिँ के गर्नु पर्यो त, विथड्रो गर्नु पर्यो है। म अब यसको चाहिँ समरी भन्दैछु। सपोज मानौँ तपाईँले कुनै एनएसए चाहिँ रिलेभेन्ट भयो, त्यो एनएसए चाहिँ तपाईँले फलो गर्नु भएन, त तपाईँले यदि त्यो एनएसए फलो गर्नु भएन भने तपाईँले चाहिँ हेर्नु पर्यो कि के मैले यदि यो एनएसए फलो गरेको छैन भने के मेरो यसले मेरो ओभरअल अब्जेक्टिभमा चाहिँ असर गरिरहेको छ त। यदि मेरो ओभरअल अब्जेक्टिभलाई कम्प्लाई गर्न उ गरिरहेको छ, असर गरिरहेको छ भने तपाईँले ओपिनियनलाई चाहिँ मोडिफाई गर्नु पर्यो अथवा तपाईँलाई चाहिँ इन्गेजमेन्टबाट विथड्रो गर्नु पर्यो है। सो यो थियो हाम्रो एनएसए 200 को रिभिजन। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई।